नमस्कार, कार्यक्रम पूर्वाधारमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामी कार्यक्रममा विकास निर्माणका पाटोलाई लिने गर्दछौँ। त्यस्तै गरी आज हामी भक्तपुर नगरपालिकाको विकास निर्माणको अवस्था, यसका भावी योजना के भइराखेको छ, अहिले भक्तपुर नगरपालिकाका कार्य प्रगतिहरू यसलाई समेट्नेछौँ। आज हामीसँग भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापति हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँले कार्यकाल सम्हालेदेखि अहिलेसम्म कस्तो भइराखेको छ काम गर्ने शैलीहरू, कतिको सन्तुष्ट हुनुहुन्छ? हामीले पदभार या पदभार ग्रहण गरेको 2 वर्ष नाग्यो। त्यस अवधिमा भक्तपुर नगरवासीहरूको चाहना, भक्तपुर नगरवासीहरूको आवश्यकतालाई ध्यानमा राखेर नेपाल मजदुर किसान पार्टीको निर्वाचन घोषणा पत्रलाई आधार मानेर हामीले काम गर्दैछौँ। त्यो विकास निर्माणको काम, सरसफाइको, त्यस्तै गरिकन स्वास्थ्य क्षेत्रको, अनि सम्पदा संरक्षण, कला संस्कृतिको जगेर्ना गर्ने लगायतका सबै कामहरू नगरपालिकाको बजेटले भ्याएसम्मको काम अधिकतम प्रयास गर्दै अहिले काम गरिरहेका छौँ। हजुर, यहाँले भन्नुभयो हामी नेपाल मजदुर किसान व्यवसाय पनि भन्नुभयो होइन, यो पार्टी तपाईँको 10 वटै वडामा सबै नै एउटै पार्टीबाट चुनिनु भएको छ, पक्कै पनि 10 वटा मात्र वडा छ होइन, कतिको सहज भइरहेको छ? अब अलिअलि अप्ठ्यारो त हुन्छ नै, साथीहरूको बिचमा हामी छलफल गरेरै काम गर्छौँ। त्यसैले जति काम गर्छौँ त्यो सबै काम जनतालाई ऐनामा हेर्ने जस्तै हेर्न सकिने गरिकन एउटा पारदर्शी ढङ्गले काम गरिरहेका छौँ। त्यसैले हाम्रा साथीहरूसँग काम गर्नुभन्दा अगाडि योजना निर्माणको क्रममा पहिले जनतासँग छलफल गर्ने, जनताको राय सुझाव लिने र त्यसको आधारमा हामीले योजनाहरू तयार गरी कार्यान्वयनमा जाने भनेर सल्लाह गर्छौँ। त्यही अनुसार कार्य भइरहेको हुँदा खासै त्यस्तो अप्ठ्यारो हामीले महसुस गर्न परिरहेको छैन अहिलेसम्म। हजुर, जस्तो तपाईँ मेयर भएर आइसकेपछि एउटा अभिभावकको रूपमा पनि हुनुहुन्छ होइन, कस्तो फरक पनि पायो त भक्तपुर नगरपालिकाले? नगरपालिकाले भन्दा पनि अब नगरवासीहरूले हिजो 15 वर्षसम्म जुन हिसाबले जनप्रतिनिधि नहुँदाखेरि समस्या भोगिराख्नु भएको थियो, त्यसमा धेरै हदसम्म सहज महसुस गरेको हुनुपर्छ। किनभने सिफारिसको कामदेखि लिएर अन्य विभिन्न नक्सा पासका यावत जनजीविकासँग र जनतासँग प्रत्यक्ष सरकार राख्ने विषयहरूमा चाँडोभन्दा चाँडो सेवा गर्न हामी तत्पर रहन्छौँ, रहिआएका छौँ। जस्तो कुनै काम गर्नु पर्यो भने अहिले जनप्रतिनिधिहरूले 10 to 5 भन्दैन, बिहान उठेदेखि बेलुका 9, 10, 11 बजीसम्म पनि हरेक समय तयारी अवस्थामा भएको हुँदा त्यस्तो गुनासो पनि त्यति सुन्नु परेन हामीले। हजुर, नगरपालिकामा अब आफ्नो नयाँ पदभार ग्रहण गरेर गइसकेपछि कतिको सहज भयो, जुन पहिलेका कर्मचारी हुनुहुन्थ्यो कार्य गर्ने शैलीमा एउटा त्यसलाई फरकपना रूपमा पनि जानुपर्ने हुन्छ, कसरी अगाडि बढ्नुभयो त? त्यसमा पहिले जनप्रतिनिधि नहुँदाखेरि सायद कर्मचारीहरू भनेपछि जनताले हेर्ने दृष्टिकोण पनि र कर्मचारीहरूले सोच्नेमा पनि सायद केही फरक थियो होला। यद्यपि अरू नगरपालिका गाउँपालिकाहरूभन्दा त्यति असहज भक्तपुरवासीहरूले भोग्नु परेको थिएन। ऐन कानुन लगायतका थुप्रै समस्याहरूले गर्दा निश्चय पनि नेतृत्वविहीन जस्तो भएको बेलामा केही असहजता त महसुस गरेकै हुनुपर्छ। तर हामी आइसकेपछि भने त्योभन्दा फरक ढङ्गले सबै ठाउँमा जनता नै सहभागी गराएर काम गर्दैछौँ। जस्तो हामीले कुनै विकास निर्माण गर्नु पर्यो भने त्यो विकास निर्माणमा ठेकापटा हामी साह्रै कम मात्रै, त्यो नेपाल सरकारसँग समन्वय गरेर गर्नुपर्नेमा गर्नुपर्नेदेखि बाहेकका आफ्नै जति पनि पुँजी छ, रकम छ, त्यसबाट गर्ने अधिकांश कामहरू हामी उपभोक्ता समिति मार्फतै काम गर्छौँ। अनि उपभोक्ता समिति मार्फत काम गर्दाखेरि जनताले मेरो ठाउँ, हाम्रो संरचना राम्रो बनाउनुपर्छ, बलियो बनाउनुपर्छ भनेर उहाँहरूले अपनत्व महसुस गर्दा रहेछन्। र त्यसपछि हामीसँग जति पैसा छ ठेकापत्ता नदिइसकेपछि त्यो पैसा जनताकै हातमा जान्छ, अनि प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर छुट्टै कार्यक्रमको त्यति आवश्यकता महसुस नहुने रहेछ, रोजगार स्वाभाविक रूपले पाउँदा रहेछन्। त्यसैले जति नगरपालिकाको बजेट छ यो वर्ष 75-77 को बजेट हामीले सार्वजनिक गरिसकेका छौँ, 2 अर्ब 13 करोड छ हाम्रो, 13 करोड 10 लाख छ।
त्यसमध्ये अधिकांश पैसा हाम्रो विकास निर्माणमै जान्छ, सम्पदा संरक्षणमै जान्छ। त्यो सबै कुरो हामीले जनतालाई नै परिचालन गरेको अवस्थामा द कर्मीको नाममा होस्, सिकर्मीको नाममा होस् या कुनै व्यापारीको नाममा होस्, ती सबै पैसा जनताकै बिचमा जान्छन्। जसकेसम्म नगरवासी व्यापारीहरूसँग भेला गरेर हामीले भनेका छौँ, भक्तपुरवासी दाजुभाइहरूसँग किन पाएसम्म, व्यापारी साथीहरूसँग उपलब्ध भएसम्म हामी बाहिरबाट सामानहरू लिने छैनौँ, सकेसम्म हामी यहीँकै व्यापारीहरूबाट लिन्छौँ, किनभने एक पैसा भए पनि कर तपाईँहरूले तिरिराख्नु भएको छ भनेर यसरी उपभोक्ता समिति मार्फत काम गराउँदा सबै त्यो पैसा जनताकै बिचमा जाने त्यो उद्देश्यले पनि काम गरिरहेका छौँ। त्यसैले करको सदुपयोग गरिराख्नु भएको छ, करको अहिले अधिकतम सहयोग छ, के सदुपयोग भइराखेको छ। हजुर, गत वर्षको बजेटमा कति मात्रामा विकास निर्माणको काममा खर्च गर्न सफल हुनुभयो त? हाम्रो 1,73,40,00,000 बजेट थियो, त्यसमा करिब करिब 50%भन्दा बढी हाम्रो विकास निर्माणको लागि छुट्याइएका थियौँ र त्यसको धेरै जसो भाग चाहिँ हामीले खर्च गऱ्यौँ। केही अंश जस्तो हामीले आवास योजनाहरूको निम्ति ऋण लिने 20 करोड भनेर 30 करोड ऋण लिने भनेर राखेकोमा 10 करोड ऋण लिएपछि पुग्ने अवस्था आएकोले त्यो 20 करोड ऋण लिन सकेनौँ। त्यस कारणले त्यस्तो हिसाबले प्रतिशतमा केही भए कम भए पनि हामीले अनुमान गरेको भन्दा बढी राजस्व पनि सङ्कलन भयो, त्यसपछि खर्च पनि त्यही अनुपातमा भयो। सन्तुलित रूपमा हाम्रो खर्च र आम्दानी सन्तुलित रूपमै भइरहेको छ, त्यसैले सायद कम मात्रै गुनासो हामी सुन्ने गर्छौँ। हजुर, जस्तो अहिले भक्तपुरमा अस्पताल पनि बन्दैछ होइन, कति लागतमा बन्दैछ अस्पताल? अहिले भर्खर हाम्रो सुरु हुँदैछ, प्लेन्टी एरिया भनेर करिब करिब अब माथि आउँदैछ, अब त्यसको लागत पहिले प्लेन्टी एरियाको भनेर 14 करोडको थियो, हामी 2 चरणमा काम गर्दैछौँ। अब त्यसभन्दा माथिको अहिले त्यसको सबै इस्टिमेट हुँदैछ, करिब करिब 65 करोडको अनुमानित बजेट छ। यो वर्ष भने हामीले करिब 25-26 करोड राखेका छौँ त्यसमा। हजुर, भक्तपुर नगरपालिकाको अहिलेको नीति तथा कार्यक्रमहरू के रहेको छ? हाम्रो नीति तथा कार्यक्रममा यो वर्ष हामीले यो आदर निकेतन लाई कसरी अहिले जो वृद्धाश्रम भनेर भनिन्छ नि, त्यो कसरी सञ्चालन गर्ने भनेर अगाडि बढाएका छौँ। त्यसै गरिकन हाम्रो सिपमूलक तालिमहरू हरेक युवाहरूलाई तालिम दिनुपर्छ, पैसा दिएर होइन, अब प्रत्येक युवाको हातमा एउटा सिप दिनुपर्छ भनेर अहिलेदेखि हामी चाइनिज भाषा, जापानिज भाषा र अन्य विभिन्न भाषाहरू सिकाउँदैछौँ, जस्तो नेपाल भाषाकै लिपि कक्षाहरू सञ्चालन गर्दैछौँ। त्यसरी नै थुप्रै अहिले 13-14 तालिमहरू हामीले सञ्चालन गरिरहेका छौँ। हाम्रो भक्तपुरमा एनजिओ आइएनजिओहरूको क्रियाकलाप साह्रै कम छ, हामीले त्यसलाई घटाउँदै लाने प्रयास पनि गरिरहेका छौँ। त्यसै गरिकन यो वर्ष हामीले भक्तपुर महोत्सव भनेर एउटा भक्तपुर महोत्सव गर्ने योजना पनि तयारी गरेका छौँ। त्यसै गरिकन यही वर्ष हामीले पर्यटकहरू धेरै आउँछन् भक्तपुरमा, शुल्क तिर्छन्, उहाँहरूले अब 2 घन्टा 4 घन्टा होइन, एक रात बिताउने, 1-2 दिन बस्ने बाटाउने किन नबनाउने भनेर एउटा सांस्कृतिक केन्द्र बनाउने सोच पनि हामीले बनाएका छौँ। अहिले इस्टिमेट तयार भइसकेको छ, निर्माण कार्य केही दिनपछि सायद केही समयपछि त्यो सुरु हुन्छ। यो वर्षबाट हामीले सांस्कृतिक गतिविधिहरू पनि दिउँसो आएकाहरूलाई पनि र साँझमा बस्नेहरूको निम्ति पनि त्यो व्यवस्था गर्ने तयारी गरेका छौँ। त्यसै गरिकन अहिले पुनर्निर्माणलाई तीव्रता दिने भनेर भनेका छौँ, किनभने भूकम्पले असाध्य क्षति पुर्याएको मध्ये भक्तपुर पनि एउटा हो, 14 जिल्लामध्ये। त्यसमा अहिले भक्तपुर अब नगरपालिकामा हामी बहाल भइसकेपछि र त्यसभन्दा अगाडि 115 सम्पदाहरू क्षति पुगेकोमा त्यति सम्पदाहरूमध्ये 83 हामीले सम्पन्न गरिसकेका छौँ, 32 अहिले निर्माणाधीन अवस्थामा छ। त्यसको लागत मात्र 23,87,78,000 हामीले खर्च गरिसकेका छौँ। यो वर्ष फेरि त्यही हिसाबले हामीले धेरै सम्पदाहरू, पोखरी निर्माण गर्ने, ढुङ्गे डाँडा निर्माण गर्ने, पाती पोवा मठ मन्दिर लगायतका पुलहरू निर्माण गर्नेमा हामीले धेरै बजेट राखेका छौँ। त्यो पनि अब विभिन्न ठाउँहरूमा काम पनि सुरु भइसकेको छ उपभोक्ता समिति मार्फत। यसरी यो वर्षको नीति तथा कार्यक्रममा
हामीले खेलकुदलाई पनि प्राथमिकतामा राखेका छौँ. हाम्रो घोषणापत्रमै के राखेका छौँ भने हरेक वर्ष एउटा राष्ट्रिय स्तरको अन्तर नगर प्रतियोगिता गर्ने, त्यसपछि अन्तर विद्यालय प्रतियोगिता खेलकुद प्रतियोगिता गर्ने भनेका छौँ. त्यसैले हामी जितेर गएको पहिलो वर्षमै अन्तर नगर भलिबल प्रतियोगिता गऱ्यौँ. त्यसमा 21 नगरपालिकाको सहभागिता थियो. दोस्रो वर्षमा हामीले छलफल गऱ्यौँ, त्यसमा सितिरियो कर्नाटेको अन्तर नगर गर्ने भन्यो. त्यो अनुसार हामीले 24 नगरपालिकाको सहभागिता थियो. त्यस्तै गरिकन विद्यालय अन्तर नगर अन्तर विद्यालय प्रतियोगिता सुरुमा गर्दाखेरि 1200 विद्यार्थीहरूको सहभागिता थियो. धेरैवटा विद्यालय 44-45 विद्यालयहरूको थियो भने दोस्रो वर्षको हामीले गर्दा करिब करिब 70-71 विद्यालयहरूको सहभागिता थियो. 1852 जति खेलाडीहरूको सहभागिता रह्यो. यो वर्ष पनि त्यस्तै राष्ट्रिय स्तरको फेरि खेलकुद हामी प्रतियोगिता गर्नेछौँ. के गर्ने भन्ने कुरा हाम्रो नगरपालिका अन्तर्गत एउटा युवा तथा खेलकुद समिति भन्ने छ, त्यसले निर्णय गर्छ. हजुर हजुर. जस्तो यो भूकम्पको कुरा गरिरहँदा निकै नै क्षतिग्रस्त बनाएको थियो भक्तपुरमा, निजी आवास पुननिर्माण कतिको पुरा भयो त अहिलेसम्म आइपुग्दा? अहिले 7,619 घरहरूमा क्षति पुगेकोमा पहिलो किस्ता 50,000 लिनेहरूको सङ्ख्या 5,530 थियो. त्यसपछि दोस्रो किस्ता लिनेहरूको सङ्ख्या 1703 र तेस्रो किस्ता अहिलेसम्म लिनेहरूको सङ्ख्या 1500 हाराहारीमा पुगेको छ. अनि त्यत्रो 5,530 50,000 लिएको दोस्रो तेस्रो किस्ता किन लिन सकेनन् भनेर हामीले छलफल गर्दाखेरि के देखियो भन्दा कतिको आफ्नो नाउँमा लाल पूर्जा भएन, कति मान्छेहरूको मोहिनी हक र गुठी जग्गामा बसोबास गरिराखेका छन्, कतिको चाहिँ बहुस्वामित्व रहेछ, एउटै घरमा दुई तिनजनाको स्वामित्व रहने. अनि त्यस्तो एउटाको नाउँमा जग्गा अर्काको नाउँमा घर छ, घर भत्किए पनि अर्कोले स्वीकृति नदिने, त्यस्ता खालका विभिन्न समस्याहरूले गर्दा घर बनाउन सकेनन् एउटा पछि त्यो देखियो. दोस्रो के देखियो भन्दा सरकारकै तर्फबाट पनि जम्मा 3,00,000 दिनेमा 3 किस्ता गरेर दिने रहेछ. सुरुमा 50,000, त्यो 50,000 त जग खन्न पनि पुग्दैन, माटो फन्साउनु पनि पुग्दैन. त्यसपछि अर्को दोस्रो किस्ता दिनको निम्ति जग माथि आउनुपर्छ, जे सम्भवै छैन. त्यस कारण सरकारसँग हामीले के आग्रह गऱ्यौँ भने कमसेकम 3,00,000 दिने हो भने एकमुष्ट दिनुहोस्, एक तला त बनाउँछ. घर भएकाहरूले त 1 करोड लगानी गरेर पनि बनाउँछ, नभएकाहरूले कसरी बनाउँछ भन्दा उहाँहरूको निम्ति एउटा छाप्रो जस्तै बनाउनुको निम्ति भए पनि आज 3,00,000 बढी चाहिन्छ, एकमुष्ट दिनुहोस् भनेर भूकम्प प्राधिकरणसँग हामीले पुनर्निर्माण प्राधिकरणसँग पटक पटक हामीले आग्रह गऱ्यौँ. तर अन्तर्राष्ट्रिय यो सम्झौता नै भएको हुँदा हामी त्यसरी गर्न सक्दैनौँ भनेर उहाँहरूले 3 किस्तामै दिनको निम्ति अहिले पनि त्यही नीति लिनुभएको छ, जसले गर्दाखेरि धेरैले अहिले घर बनाउन सकिराखेको छैन. त्यसैले सरकारले यस विषयमा सोच्नुपर्छ, भूकम्प तथा यो पुनर्निर्माण प्राधिकरणले सोच्नुपर्छ. हाम्रो आग्रह यही हो. यहाँले भन्नुभयो जस्तो भूकम्प पहिलो किस्ता लिने अलिक सङ्ख्या बढी, दोस्रो लिने अलिकति कम हुँदै अहिले तेस्रो किस्ता लिनलाई झनै कम पनि भयो, विभिन्न कारणहरू पनि देखिए. अब उहाँहरूको आफ्नो घरै छैन, बासै छैन भने उहाँहरू अहिले के गर्दै हुनुहुन्छ, कस्तो छ त अवस्था अहिले भूकम्प पीडितको? त्यसरी घर बनाउन नसकेकाहरू अहिले पनि टहरामै बसिराख्नु भएको छ. अब हामी नगरपालिकाको नाताले उहाँलाई हामीले आग्रह गर्नुपर्छ, तपाईँहरू कोठा भाडामा लिएर भए पनि बस्नुहोस्, सधैँ यसरी बसिरहँदाखेरि समस्या हुन्छ. बरु नगरपालिकाको तर्फबाट नक्सा पासमा अहिले हामीले छुट दिइरहेका छौँ, तपाईँहरू नक्सा पास गर्नुहोस्, जहाँ छ भने हामीसँग केही पनि छैन, के गर्ने भनेर भनेपछि सरकारसँग हामीले त्यो पनि आग्रह गरेका छौँ. सरकारको तर्फबाट प्राधिकरणको तर्फबाट जग्गा खरिद त गरिदिनु पऱ्यो. अब भक्तपुर नगरपालिका भने त अत्यन्त सानो नगरपालिका हो, 1-2 रो पनि जग्गा नगरपालिका आफैले चाहेको अवस्थामा पनि त्यो पुर्याउन नसक्ने अवस्था छ. त्यसैले जहाँ हो तपाईँहरूले दुई पैसा जति छ नि सरकारी नियमअनुसार त्यति किनेर नगरपालिका या अब नेपाल सरकारले नि ल अब यहाँ यसरी गर्ने भनेर एउटा व्यवस्था गरिदियो भने त्यो सहज हुन्छ. होइन भने त धेरैले अहिले पनि घर बनाउन सकिरहेका छैन. सहजता प्रदान गर्नुपर्छ भने एउटा पछि हाम्रो यो हो. दोस्रो कुरा के छ भने हामीले मौलिक शैलीमै घर बनाउनुको निम्ति उत्साहित गरिरहेका छौँ. यो पुरानो एरिया छ, प्राचीन सहर, त्यो सहरभित्र घर बनाउनेहरूको निम्ति भनेर हामीले काठ, झिङ्गती र इँटाको लागि 35% अनुदान दिने व्यवस्था मिलाएका छौँ. एकैजना व्यक्तिले यो वर्ष यसो हेऱ्यौँ हामीले कतिसम्म लिएको रहेछ भने 4,52,000 नगरपालिकाले दिएको पैसा
सरकारले 3 लाख दिन्छ नि एउटा घर बनाउनको निम्ति यदि राम्रोसँग मौलिक शैलीमै घर बनाउँछ भने नगरवासीहरूले 4-5 लाख पैसा स्वाभाविक रूपमा अनुदानै पाउने व्यवस्था छ भक्तपुरकै मात्रै विशेष गरी पनि अरू राष्ट्रिय स्तरको र अन्तर्राष्ट्रिय स्तरको त विद्यालय कलेजमा पढाइहाल्छ तर स्थानीय कुरा थाहा भएन अहिले परालबाट सुकुल बनाउँछ परालबाट लुगा परालबाट जुत्ता बनाउँछ त्यो कला त बिस्तारै ह्रास हुँदै गइराखेको छ त्यसको प्रवर्धन कसरी गर्ने हाम्रो त पर्यटकीय नगर पनि हो भक्तपुर पर्यटकीय नगर पनि भएको हुँदा हामीसँग भएका हस्तकलाका सामग्रीहरूलाई अझ त्यसलाई प्रोत्साहन गर्नको निम्ति निर्माण गर्ने ती कर्मी साथीहरूसँग भेला गरेर ल अब तपाईँहरूले तालिम दिइदिनुहोस् हामी यसरी हाम्रा युवा पुस्तालाई तालिम दिनुपर्छ नयाँ पुस्ता तयार गर्नुपर्छ भनेर बाजाको भाषाको अनि त्यस्तै हस्तकला लगायतका थुप्रै तालिमहरू हामीले सञ्चालन गर्न गइरहेका छौँ र कतिपय सञ्चालन भइरहेका छन् हजुर यहाँले भर्खरै मौलिकताको पनि कुरा गर्नुभयो पक्कै पनि भक्तपुरमा रहेका जनताहरूले आफै केही न केही गरेर अहिलेसम्म जीविकोपार्जन गर्दै आउनुभएको छ हामीले उदाहरणको लागि लिन सक्छौँ दही होइन त्यहाँको जुजु दहको लागि मात्रै भनेर पर्यटकहरू त्यहाँ पुग्नुहुन्छ अनि माटोको भाँडा हस्तकला त छँदैछ होइन यसलाई अझ व्यवस्थित गर्न आगामी दिनहरूसँग पनि यो निरन्तरता दिनको लागि केही सोच्नु भएको छ यो वर्षको नीति तथा कार्यक्रममा 4 वस्तुहरूको निम्ति हामीले समावेश गरेका छौँ एउटा कालो टोपी भाडगाउँले टोपी भनिन्छ यो मैले अहिले लगाइरहेको छु भक्तपुरवासीहरूलाई त्यो प्रोत्साहित गरिरहेका छौँ किनभने त्यो कला नै करिब करिब लोप हुने जस्तो भइसकेको छ अहिले यस्तै कालो टोपी बनाउने दाजुभाइहरूलाई भेला गरेर अहिले तपाईँहरू बनाउनुहोस् अहिले नत्र यो समाप्त हुन्छ तपाईँहरू नभइसकेपछि त हाम्रो यो परम्परागत जुन सिप हो त्यो समाप्त हुन्छ भन्दा होइन चल्दै चल्दैन अब नयाँ नयाँ यस्ता टोपीहरूले विस्थापित गरिसक्यो भनेपछि त्यसो भए हामी किनिदिन्छौँ भनेर उहाँहरूसँग अहिले खरिद गर्दै विभिन्न पर्यटकहरू आउँछन् उहाँहरूलाई नै हामी फटाफट लगाउने उपहार दिन्छौँ अनि हामी विभिन्न कार्यक्रमहरू गर्छौँ जुजुधौको त्यसै प्रयोग गरिराखेका छौँ र जुजुधौलाई उसमा प्रवर्धन गर्नुपर्छ भनेर त्यस्तै ताइचिन चिउरा पनि हो र हाकु पटासी कालो फरिया हुन्छ नि हाकु पटासी त्यसलाई अब भक्तपुरको त्यो पहिचानको रूपमा हामीले उठाउनुपर्छ भनेर बिस्तारै त्यसलाई अगाडि बढाइरहेका छौँ अब अन्य क्षेत्रमा पनि हामी बिस्तारै हात हाल्छौँ हजुर भक्तपुर एउटा पर्यटकीय हब भएको क्षेत्र पनि हो होइन यसलाई अझ परिवर्तन गर्नको लागि भूकम्पले क्षति पुर्याएका संरचनाहरू केही मात्रामा बनि पनि सकेका छन् होइन यसलाई 2020 सफल बनाउनको लागि के भूमिका खेलिराख्नु भएको छ त हामीले 2020 भनेर भनिरहेका छैनौँ हाम्रो देशको सम्पदा पुननिर्माण गर्ने र हाम्रो संस्कृतिलाई संरक्षण गर्ने त हामी सबैकै जिम्मेवारी हो त्यो हिसाबले सरकारले घोषणा नगर्दैकै बेलामा पनि हामी तीव्रता दिन खोजिरहेका थियौँ र अहिले त्यो सन्दर्भमा पनि जोडिन पुग्यो हाम्रा सम्पदाहरू छिटोभन्दा छिटो कसरी पुननिर्माण गर्ने तर भक्तपुर नगरपालिकाले एउटा यहाँहरूलाई हामीले भन्नैपर्छ नेपाली जनतालाई विदेशीको सहयोग पुननिर्माणको निम्ति अहिलेसम्म लिएको छैन आफ्नै आयस्रोतको भरमा जनताले तिरेको करकै भरमा पुननिर्माण गरिरहेका छौँ हामीले त्यसो भएको हुँदा कतिपय कुराहरूमा अब यो फलाना देशले दिने फलाना देशले दिने बनाउन दिनुपर्छ भन्ने खालका कुरा पनि उठ्छन् तर उहाँहरूको शर्त देख्दाखेरि हामीलाई डर लाग्छ हाम्रो स्वाभिमान पो गुम्ने हो कि हाम्रो स्वतन्त्रता पो समाप्त हुने हो कि अथवा हामीले हाम्रो देशमा बसेर पनि विदेशीको कानुन पालना गर्नुपर्ने हो कि निर्देशन पालना गर्ने हो भने हाम्रो स्वतन्त्रता कहाँ पो रहन्छ यावत प्रश्नहरूले हामीले चिन्तित बनाउँछ त्यसैले भक्तपुर नगरपालिकालाई जर्मनी सरकारले त्यस बेला 1 करोड युरो दिने भनेर सम्झौता गरेको थियो हामी गइसकेपछि धेरैपल्ट छलफल पनि गरियो अनि उहाँहरूले हाम्रो निर्देशक समिति चाहिन्छ तपाईँहरू हाम्रो अन्डरमा बसेर काम गर्नुपर्छ अनि यो पुननिर्माण गर्दाखेरि त्यहाँ सिमेन्ट प्रयोग गर्ने डन्डी प्रयोग गर्ने हाम्रो प्राविधिकले भनेपछि त तपाईँले गर्नैपर्छ भनिसकेपछि हामीले आफ्नो देशको कानुनहरू देखायौँ प्राचीन स्मारक संरक्षण ऐन छ हाम्रो स्थानीय सरकार सञ्चालन ऐन छ हाम्रो संविधान छ यो हाम्रो अधिकारभित्रको कुरा हो अनि त्यसमा के लेखेको छ भने अत्यन्त संवेदनशील अवस्थामा प्राविधिकले सिफारिस गरेको बेला मात्रै केही त्यस्ता वस्तुहरू प्रयोग गर्न पाउँछ भनेर लेखिएको छ
पाटन का ललितपुर का साथी आउनुभयो नुरा पोखरी भन्ने रहेछ त्यहाँ पनि ठुलै पोखरी हामीले पनि अब तपाईहरुको प्रविधिबाट बनाउने पुरानै प्रविधि प्राचीन हाम्रो यस्तो पोखरी छ भन्नुभयो हामीले सहयोग गरिराखेका छौँ 30-40-50 जना मान्छे अहिले पनि गइराखेकै छ यसरी देशकै चाहे जुनसुकै क्षेत्रमा गएर पनि देश निर्माण काममा देश निर्माण गर्ने काममा समुदाय संरक्षण गर्ने काममा भक्तपुर नगरवासीहरूले सहयोग गरिरहेको छ जहिले पनि गर्न तयार पनि छन् हामीले त्यो कुराहरू उत्साहित पनि गरिरहेका छौँ विदेशमा गएर विदेशीको निर्देशन अनुसार काम गर्नुभन्दा बरु यहाँ दुःख गरेर पनि देश बनाउन हामी तयार हुनुपर्छ भनेर हाम्रा दाजुभाइहरू विशेष गरेर भक्तपुरवासी दाजुभाइहरूलाई यही कुराहरू हामीले बताइरहेका छौँ हजुर जस्तो लामो समयदेखि अस्त व्यस्त रहेको सडक जुन भक्तपुरदेखि नगरकोट जोड्ने सडक छ यो कहिलेसम्म सम्पन्न होला र त्यहाँका जनताहरूले पनि निकै नै शास्ति भोगेका छन् आवत जावत गर्नको लागि के भन्नुहुन्छ यो विषयलाई अब यो नेपाल सरकारले भन्नुपर्ने विषय हो यो हामी निर्वाचित भएर नगरपालिकामा गइसकेपछि तत्कालीन सिडो साहबलाई हामीले द्रोण पोखरेल हुनुहुन्थ्यो अनि उहाँसँग हामीले आग्रह गऱ्यौँ लाखौँ मानिसले पिउने पानीमा यस हाम्रो पानीको मुहान पोखरी त्यही छ पानी आइसकेपछि जहिले धमिलो पानी आउने पानी पर्ने बर्खाको सिजनमा अहिले त त्यस्तै आइराखेको छ यो त सिधै मानवता विरोधी अपराध हो त्यो ठेकेदारलाई कारवाही गर्नुपर्छ भने पटक पटक भन्यो दोस्रो तेस्रो पटक भनिसकेपछि पनि उहाँले गर्नु भएन अलिकति विभिन्न प्राविधिक कारणहरू देखाउनु भयो उहाँले त्यसपछि सडक विभागको हाकिमले बोलायो के हो यो सिधै तपाईँलाई कारवाही हुन्छ यो भनिसकेपछि मेरो पहुँचभन्दा बाहिरको छ के हो भनेपछि हाम्रो अहिले त्यस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो अब प्रधानमन्त्री पनि हुनुभएका फलानाको भनेर पूर्व प्रधानमन्त्री अहिलेका पूर्व प्रधानमन्त्री नेकपाका नेताकै नाम लिनुभयो अनि हामीले त केही गर्न सक्दिनँ भनिसकेपछि हाम्रो साथीहरूले त्यहाँ संसदमा पनि कुरा उठाउनु भयो सांसद प्रेम सुवालज्यूले अहिले पनि त्यही अवस्था छ अर्थात् ठेकेदारहरू अहिले राजनीतिक संरक्षणमा काम गरिरहेका छन् त्यसैले सायद आजकै पत्रिकाले पनि लेख्या छ 20 अर्बभन्दा बढी पैसा अहिले ती ठेकेदारहरूको हातमा पिएसकीको रूपमा गइरहेका छन् 200 वटाभन्दा बढी सडक र पुलहरूको योजना अलपत्र छन् 7-15% पैसा कमिसनमै जान्छ अनि मुख्य मुख्य नेताहरू मन्त्री अझ पूर्व प्रधानमन्त्री समेत भनेका छन् हरूको आफ्नो भाइ भतिजा छोरा नाताले कमिसन लिन्छ सिधै लेखेको अवस्था छ भनेपछि देश कसरी भन्छ एक प्रकारको मानवता विरोधी अपराध हो नि त्यो त्यस्ता कानुन हामीले बनाउनु पर्छ भनेका छौँ यदि राज्य विरुद्ध त्यस्तो काम गर्छ जनता विरुद्ध त्यस्तो काम गर्छ भने त्यस्ताहरूलाई मृत्युदण्डको व्यवस्थाको गर्नुपर्छ त्यसपछि पूर्ण रूपमा अन्त्य नभए पनि धेरै हदसम्म अन्त्य हुन्छ अहिले ठेकेदारहरू भनेको एक हिसाबमा राजनीतिक संरक्षणमा बाँचिरहेका छन् उनीहरूले गरेको अपराधलाई राजनीतिकरण गरिरहेको छ त्यसकारण राजनीतिलाई अपराधीकरण गर्ने अपराधीलाई फेरि राजनीतिकरण गर्ने र संरक्षण गर्ने कामको पनि अन्त्य गर्नुपर्छ हामीले यो बारम्बार उठाइरहेकै कुरा हो हजुर भर्खरै पनि त्यो सडकको अवलोकन भएको छ होइन के भन्नुहुन्छ त उहाँहरू अवलोकन पनि भयो अनि अवलोकनमा मात्र केन्द्रित हुने हो कि त्यो प्रोसेस अगाडि बढ्ने हो के छ सडकको अवस्थालाई लिँदा यो नगरपालिकाले भन्नुभन्दा पनि यो नेपाल सरकारले नै टेन्डर दिएको हुँदा त्यस्तालाई तुरन्तै क्या त खारेज गर्नु पर्थ्यो त्यो ठेकेदार त जेलमा अहिलेसम्म जेलमा बस्नु पर्थ्यो हाम्रो हिसाबले कतिजना मान्छेले श्वास प्रश्वासको रोग बोकेर गए होला हरेक दिन हजारौँ मान्छे आउट जाट हुने ठाउँमा धुलो टुवा मोटरसाइकलमा हिँड्ने मास्क बिना त हिँड्नै नसक्ने अवस्थामा छन् हिलो त्यस्तै छन् त्यसकारण त्यो एक प्रकारको अपराध नै हो ठेकेदारहरूले पैसा कमाउँछ त्यो स्वाभाविक कुरा हो तर ठेकेदारहरूले सरकारलाई चलाइराखेको छ अहिले यसो भन्नुपर्ने अवस्था छ यही 76 साल वैशाखको 30 गते एउटा राजपत्रमा सार्वजनिक भयो त्यस बेला यो सार्वजनिक निर्माण सम्बन्धी विनियममा संशोधन गरेर 5 वर्षमा जति उसले ठेका लियो त्यसको 4 गुणासम्म मात्रै बलपत्रमा भाग लिन पाउने त्यस्तै भ्रष्टाचारको अभियोग लागेकोले सफाइ नपाएमा उसले बोलपत्रमा भाग लिन नपाउने 5 वर्षसम्म उसले मर्मत गर्नुपर्ने जसले ठेका पाएको हो र सँगसँगै कालो सूचीमा परेकाले भाग लिन नपाउने भनी ल्याइदियो ठेकेदारहरूले तुरन्तै ठेकेदारहरूले अब यो हुँदै भएन भनेर बन्द हडताल
कुनै पनि संरचना हामी श्रावण 1 गतेदेखि भाग लिनु भनिसकेपछि सरकारले त्यो फेरै लिइदियो सक्यो यसको अर्थ ठेकेदार सामु यो सरकारको आत्मसमर्पण हो नि यसरी देश कसले चलाएको भन्दा हेर्दा हाम्रो सरकारको अनुहारहरूले अहिले मन्त्रीका अनुहारहरूले देखाएको जस्तो त ती मन्त्रीहरूलाई चलाउने ठेकेदारहरू हुन् निर्वाचनको बेलामा करोड अहिले त लाखको कुरै छैन एकजना सांसद जित्नको निम्ति 80 करोड 80 करोड भन्ने बेला भइसकेछ मेयर जित्नको निम्ति पनि 80 करोड भन्छ पैसा नभएकाले राजनीति गरिन सक्ने अवस्था पनि भनेपछि अहिलेको सरकार कस्तो देखियो केन्द्रीय सरकार भन्दा ठेकेदारहरूको अनि त्यसपछि तस्करहरूको अनि एनजिओ सञ्चालकहरूको अर्थात् गैर कानुनी काम गर्ने व्यक्तिहरूको केरामा देखियो त्यसैले मुख्य कुरा भनेको यो भ्रष्टाचार नै हो विकास निर्माणसँग भ्रष्टाचार जोडिएर आएकै हुन्छ यसको कुनै व्यक्ति विशेषलाई हामी भन्दैनौँ यो सारमा भन्नुपर्दा यो राजनीतिक व्यवस्थाकै दोष हो त्यसैले हाम्रो अध्यक्ष नारायण मन बिजुक छेजु भन्नुहुन्छ पुँजीवादी व्यवस्थामा भ्रष्टाचार भनेको छाया बराबर हुन्छ हो त्यही देखिएको मात्रै हो हजुर लामो समयसम्म राजनीतिक अस्थिरतामा रुम लियो जसले गर्दा विकास निर्माणका कामहरू पनि हुन सकेनन् अहिले धेरै नै अपेक्षा छ तपाईँहरूप्रति जनताको धेरै नै अपेक्षा छ अब भ्रष्टाचार निर्मूल होस् होइन विकास निर्माणका कामहरूले प्राथमिकता पाउन् भन्न चाहन्छौँ हामी हवस् त आफ्नो अमूल्य समय दिनुभयो आफ्ना विकास निर्माणका कुराहरू हामीलाई बताउनु भयो त्यसको लागि धन्यवाद तपाईँलाई भक्तपुर नगरपालिकाले निर्वाचित हामी निर्वाचित भएर आइसकेपछि गरेका कामहरूको विषयमा नेपाली जनतालाई सुसूचित पार्ने अवसर दिनुभयो त्यसको निम्ति सानो बत्राईजी लगायत बिजनेस प्लस टेलिभिजनका सम्पूर्ण परिवारलाई भक्तपुर नगरवासीहरूको तर्फबाट नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु हस् धन्यवाद धन्यवाद दर्शकवृन्द कार्यक्रम पूर्वाधारको निर्धारित समय सकिएको छ अर्को साता नयाँ विषयवस्तुलाई लिएर कार्यक्रममा उपस्थित हुनेछौँ हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन बिजनेस प्लस बिजनेस फर्स्ट नमस्ते